यसपालिको चुनावमा तनहुँबाट पुरानो अनुहार नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई पूर्व सहयात्री स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले टक्कर दिने भएका छन्। प्रतिनिधि सभाका लागि तनहुँ क्षेत्र नम्बर एकमा पौडेल र जोशीको उम्मेद्वारी परेको छ। अघिल्लो निर्वाचनमा पराजित भएका पौडेलले यसपालि जोशीसँगै काङ्ग्रेसका पूर्व जिल्ला सचिव विश्व बास्तोलाबाट पनि चुनौतीको सामना गर्नुपर्ने भएको छ। पौडेलले सत्ता गठबन्धन संविधान जोगाउने जनतामा आशा जगाउने अभियानमा लागेको बताउँदै भ्रष्टाचार विकृति विसङ्गतिलाई हटाएर आम नागरिकमा आशा सञ्चार दिन चाहेको दावी गरेका छन्। जबकि आज चाहिँ नि डाँडा काँडामा पानी पुग्यो, खाने पानी पुगेको छ, बिजुली भरेको छ, मोटर पुगेका छन् र चाहिँ नि स्कुलहरू भनेका छन्, अस्पतालहरू भनेका छन् र यत्रो ठुलो चाहिँ नि परिवर्तन हाम्रो हिजोको अवस्थाभन्दा आजमा परिवर्तन आएको प्रत्यक्ष छर्लङ्ग हुँदाहुँदै पनि यस्तो चाहिँ झुटो प्रचारहरू गरियो, त्यसको एउटा जनतालाई भ्रमको शिकार बनाइयो, त्यो अब अवस्था रहँदैन। अब हामी नेपाली जनतालाई वास्तविकताको बोध गराउँछौँ, तनहुँवासीलाई वास्तविकताको बोध गराउँछौँ र हामी नै हो देशको उन्नति गर्ने, हामी नै हो समाजलाई लोकतन्त्रमा ल्याउने, हामी नै हो जनतालाई स्वतन्त्रता दिलाउने, हामी नै हो मुलुकमा परिवर्तन ल्याउने र हामी नै हो विकास र उन्नति ल्याउने। त्यो कुरा आज हामी जनतालाई विश्वासका साथ सम्झाउन चाहन्छौँ र जनताको विश्वास लिएर अगाडि बढ्न चाहन्छौँ। सातै पटक चुनावी यात्रा पनि पौडेललाई त्यति सहज नभएको मतदाताहरूको विश्लेषण छ। काङ्ग्रेसबाट निष्कासित पूर्व सहमहामन्त्री गोविन्दराज जोशी र काङ्ग्रेसका पूर्व जिल्ला सचिव विश्व बास्तोलाले पनि स्वतन्त्र उम्मेदवारी दिएपछि पौडेलमाथि चुनौती थपिएको छ। एउटा चाहिँ के भने स्वतन्त्र भएपछि सबैको समर्थन लिन सजिलो हुन्छ र अब पार्टीगत रूपमा चाहिँ के हुन्छ भने मेरो कुराहरू राम्रो लागे पनि पार्टीको मान्छे भयो भने अर्को पार्टीले सहयोग गर्न गाह्रो हुन्छ। त्यसैले सबैको समर्थन लिने हिसाबले मैले आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा दिएको हुँ। दोस्रो कुरा के हो भने अहिले नेपालको राजनीति यो गठबन्धनको राजनीति जो छ यो गठबन्धनले व्यक्तिको अधिकारलाई हनन गरेर केही मान्छेको सुप्रिमेसी कायम गर्ने जो व्यवस्था ल्याउन खोजिएको छ त्यो अत्यन्तै प्रजातन्त्रको लागि हानिकारक हो र मेरो उम्मेदवारी वास्तवमा गठबन्धनको विरुद्धमा पनि हो। यो गठबन्धनको राजनीतिलाई चाँडैभन्दा चाँडै अन्त गर्नुपर्छ। दलहरूबाट मतदाताहरू वाक्कतिको भएको अवस्था छ। दलहरूको आफ्नै भित्रको किचल हो, दलहरू आफ्नै भित्र व्यवस्थापन गर्न नसकेको र विधि र पद्धतिमा दलहरू आफै चल्न नसकेको र राष्ट्रिय रूपमा जुन राजनीति पनि एउटा दूषित होइन भएको छ, जुन गठबन्धनको कुराहरू छ जनताहरूलाई त मन परिरहेको छैन। सबै कुरो मूल्य मान्यताहरूलाई तिलाञ्जली दिएर आफ्ना व्यक्तिगत स्वार्थहरूका लागि जुन राजनीति राष्ट्रिय दलहरूले गरेका छन् त्यसको विरुद्ध आम मतदाताहरूमा चाहिँ नि ले एउटा विकल्प खोजिरहेको अवस्था छ। त्यो विकल्पको रूपमा म आफूलाई उभ्याएको छु। मलाई लाग्छ मैले जित्ने आधार भनेको चाहिँ मतदाताहरूको जुन अपेक्षा छ नि त्यो नै हो। एमाले क्षेत्र नम्बर एकमा एक बहादुर राणालाई र क्षेत्र नम्बर दुईमा किरण गुरुङलाई अघि सारिएको छ। यहाँ थुप्रै टारहरू छन्, त्यसलाई हामीले सिँचाइ गर्नु अति आवश्यक छ र लिफ्ट सिस्टमबाट तानेर पनि विभिन्न ठाउँमा चाहिँ तरकारीहरू उत्पादन गर्नु पनि अत्यन्त उपयुक्त ठाउँ छ र पर्यटकीय क्षेत्रको लागि खास गरेर यहाँ ऐतिहासिक धरोहर ऐतिहासिक पर्यटकीय स्थलहरू छन् र हामी पर्यटकहरूलाई भित्र्याएर हाम्रो एउटा जिल्लालाई एउटा स्वरोजगारको विकास गर्न पनि हामी चाहन्छौँ। मेरो र हाम्रो पार्टीको उम्मेदवारी भनेको देश र जनताको सुख शान्ति र समृद्धिको निम्ति हो र यसका निम्ति हाम्रो एउटै मात्रै उद्देश्य भनेको विकास, फेरि पनि विकास र निरन्तर विकास, परिवर्तन फेरि पनि परिवर्तन र समृद्ध बनाउने परिवर्तन हाम्रो चाहिँ अब लक्ष्य हो र त्यसैका निम्ति यो प्रदेशको यो जिल्लाको यो प्रदेशको र त्यस्तै गरी यो निर्वाचन क्षेत्रको हिसाबले यो निर्वाचन क्षेत्रको सिङ्गो जिल्लाको र देशकै अब विकास गर्ने उद्देश्यले हामीले उम्मेदवारी दिएको हौँ। तनहुँका दुई प्रतिनिधि सभा र चार प्रदेश सभा सदस्य पदमा 62 जनाले उम्मेदवारी दर्ता गराएकामा महिला उम्मेद्वारको संख्या 4 मात्रै छ। सगरमाथा टेलिभिजनका लागि नारायण खड्काको रिपोर्ट।